आदरणीय दर्शकवृन्द, नमस्कार। आज हामी सरकारको प्राथमिकतामा परेन केरुङ काठमाडौँ रेलमार्ग भन्ने शीर्षकमा एउटा रिपोर्ट तयार पार्दैछौँ। कार्यकालको उत्तरार्धमा राष्ट्रिय महत्त्वका निर्णय गर्न वर्तमान सरकारले बाँकी राखेको छैन। जनचासो जोडिएको नेपाल चिन रेलमार्ग निर्माण भने सरकारी प्राथमिकतामा देखिँदैन। रेलमार्गको अध्ययनपछि चिनिया टोलीले गत कार्तिकमै सम्भाव्य रहेको प्रतिवेदन सार्वजनिक गरिसकेको छ। यसको प्रक्रिया थाल्न नेपालले चिनसँग औपचारिक आग्रह गर्नुपर्छ। वर्तमान सरकारले त्यस पाटोमा चासोसम्म नदिएको अनलाइन खबरले लेखेको छ। निर्माण अगाडि बढाउन चिनिया पक्ष औपचारिक आग्रहको प्रतीक्षामा देखिएको रेल विभागका अधिकारीहरू बताउँछन्। रेल विभागका सिनियर डिभिजनल इन्जिनियर तथा प्रवक्ता प्रकाश भक्त उपाध्याय भन्नुहुन्छ, चिन काठमाडौँ रेलमार्गका लागि हामीले औपचारिक आग्रह गर्न बाँकी छ, त्यसका लागि नयाँ सरकार कुरेर बसेका छौँ। तर वर्तमान सरकारले चासो दिएको भए रेलमार्ग निर्माणको प्रक्रिया अगाडि बढिसक्थ्यो। नयाँ सरकार गठनमा अलमल कायम छ, त्यससँगै आम मानिसबाट बहुप्रतीक्षित परियोजना पनि अलमलमा परेको छ। एमाले अध्यक्ष केपी ओलीले उक्त रेलमार्गलाई प्रतिष्ठाको विषय बनाउने आशा सर्वत्र देखिन्छ र उहाँ नै भावी प्रधानमन्त्री मानिएकाले निर्माण अगाडि बढ्ने आशा पनि देखिन्छ। गत कार्तिकमा चिनको नेसनल रेलवे एडमिनिस्ट्रेसनका उपमन्त्री चेङ चियान नेतृत्वको 23 सदस्यीय टोली सम्भाव्यता अध्ययन गरेर स्वदेश फर्किएको थियो र निर्माण सम्भव रहेको प्रतिवेदन दिएको थियो। उक्त टोलीले केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी रेलमार्ग सम्भव रहेको प्रतिवेदन बुझाएको थियो। चिनले सन् 2006 मई 1100 किलोमिटर लामो रेलमार्ग तिब्बतको राजधानी ल्हासासम्म ल्याइसकेको छ। सन् 2014 मई सिगात्सेसम्म विस्तार भइसकेको उक्त मार्गलाई नेपाल सीमाको केरुङसम्म ल्याउने चिनिया योजना छ र त्यहाँबाट काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म रेलमार्ग निर्माण गर्ने नेपाल सरकारले समेत योजना बनाएको छ। रेलमार्ग निर्माणका लागि चिनतर्फको सडक निर्माणलाई द्रुत गति दिनुपर्छ, किनकि काठमाडौँदेखि चिनको केरुङसँग रेलमार्ग निर्माणका लागि सर्वप्रथम सडक नै आवश्यक हुन्छ। काठमाडौँदेखि केरुङतर्फ जाने सडकको स्तरोन्नति गर्नुपर्छ, तर त्यसको काम अपेक्षाकृत राम्रो छैन। निर्माणाधीन अधिकांश उत्तर दक्षिण सडक सम्पन्न हुन सकेका छैनन्। त्यसबाट रेलमार्गमा पनि भौगोलिक जटिलता अवरोधका रूपमा देखिन सक्ने चिनिया टोलीको ठहर थियो। चिनिया टोलीले वनको जग्गा प्राप्ति लगायत नीतिगत जटिलतालाई पनि तत्काल समाधान गर्न सुझाव दिएको थियो। त्यसलाई सहज बनाउन पनि सरकारले कुनै प्रक्रिया अगाडि बढाएको देखिँदैन। धन्यवाद।